जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा। वृंदावनं संप्रवेश्य सर्वकाल सुखाव, वृन्दावन में प्रवेश करने बित्तिकै सुख ही सुख को आनंद ही आनंद को क्षण प्राप्त भाग्य। या कुनै राक्षस असुर को प्रवेश हुँदैन थियो वृन्दावन में, फुलै पंश को पनि प्रवेश वृन्दावन में नन्दगाम बरसाना में हुँदैन थियो। किनभने एक दिन के भएछ भने घटना, नारद जी घुम्दै घुम्दै मथुरा में जान्छ। नारद जी को आगमन देखेर कंस खुशी भयो, देवर्षि जी धन्य हो, स्वागतम स्वागतम भनो। कंसले प्रश्न गर्यो, नारदजी यो संसारमा तपाईँ घुम्नुहुन्छ, संसारमा सबैभन्दा राम्री कीर्ति कहीँ देखेको छ तपाईँले? राम्री कीर्ति। नारदजीले भन्नु, मैले देखेको छु सबै दुनियाँमा सबैभन्दा राम्री कन्या देखेको छु। कहाँ कहाँ? तपाईँलाई थाहा छैन महाराज, कंस नजिकै नजिकै। कहाँ? बरसाना। महाराज विश्वभानु र कीर्तिकी छोरी जसको नाम राधा हो, राधोती सकलान कामान तस्मा राधोती कीर्तिता देई धारी। त्यस्तै भुवनेश्वरी त्रिभुवन सुन्दरी राधा रानी बरसानामा बस्नुहुन्छ। जब यो सुन्नुभयो तिमीलाई पाउन सकिन्छ, किन नपाउने? जानुहोस् न, त्यो त बरसानामा हुनुहुन्छ, लिएर आउनु। कंस त धक्क गएर अब राधालाई कन्यालाई पत्नी बनाउने धेरैले गयो बर्सान। राधा रानी आफ्ना निकुञ्जमा सखीहरूका साथ बस्नुभएको थियो। सखीहरू पनि राधाभन्दा कम थिएन, राधाजी त दिव्य त्यो झुलनमा झुलिरहनु भएको, त सरस झुलनमा झुलिरहनु भएको थियो। जब राधाजीलाई देख्यो कंसले, कामान्ध भयो, कामा शक्त भयो, यति लम्पट भयो, कतिखेर ती कन्यालाई पाउँ भएर गएर यसरी दौडेर जब झुलनबाट तान्न खिचेको थियो, यसो गरेको उसका हात यस्तो भएको भए भयो, न खुम्चिन्छन्, न पछाडि आउँछ, न अगाडि बढ्छ, कक्रा कुकुरुक भयो, अडरि राधाजीलाई छुन सकेन। राधाजीको त्यो शक्तिले राधाजी हाँसिरहनु भयो, पङ्चा गरेको छ, हात यसो पक्रिया छ। सखीहरूलाई, राधाजी के भयो, किशोरीजी के हो यो? होइन, मथुराका राजा हुन् कंस, यिनी मेरो दर्शन गर्न आएछ नि, साह्रै सज्जन मान्छे हुन्, यिनलाई सखी हो, लग म यिनलाई छोरी बनाइदिन्छु, राम्रै छोरी, यिनलाई लगेर श्रृङ्गार गर र यिनलाई काममा नियुक्ति गरिदिउ है भन्नु। कंस त त्यहाँबाट अलि अहिले पनि छोरी भयो, राम्रै छोरी भयो कंस, ल विपरीत अङ्ग भयो। अब सखिएर लगे श्रृङ्गार, निकुञ्जमा श्रृङ्गार गरे, फेरि ल्याए छोरी मान्छे बनाएर ल्याएर भने, हे किशोरीजी, यी सखीलाई के, नयाँ सखीलाई, यी नवीन सखीलाई के काममा नियुक्ति गरौँ भने, यी बलिया छन्, मथुराका राजा हुन्, साह्रै बलिया छन्, गोकुलका बासीले नन्दबाबा आदि ल्याएको नौने उखाइ खाइकन बसेर साह्रै मोटा छन्, दरा छन्, यिनलाई एउटा काम लाऊ, यो मल, यो गोधन जो मल हो, यो मल चाहिँ यिनले सधैँ बोकेर खेतमा हाल्नुपर्ने ल, यसमा नियुक्ति गरिदिनु कंस। राजाजीको आदेशले कंस महाराज छोरी भए, सखी भए, र ब्रजमण्डलमा बर्सानामा भएको जो गौमाताको गोबर थियो त्यो गोबर लगेर खेतमा फाल्ने काम गर्यो, डोका भएको लगेर फाल्ने। अनि फेरि दुई चार दिन बाद त्यो मल खेतमा बर फाल्नुपर्ने। एक वर्ष बित्यो, नारदजीले यसो विचार गर्नुभयो, कंस महाराजको के हालचाल छ बुझेर आउनु पर्यो भनेर बर्सानामा आउनु। बर्सामा थाहा पाउँछ आकाशबाट घुम्ने नारद यसो हेरेको त कंस त बडा मल फाल्दैछ, फटाफट मल फाल्दैछ। बा महाराज कंस आउनु, नारद टुप्लुको खेतमा उभिनु भयो, अनि महाराज के छ भनिसक्नु छ र यही हालत छ, तपाईँले मलाई कहाँ फसाइदिनु भन्छ। होइन, तपाईँलाई त्रिभुवन सुन्दरी केटी चाहियो भन्नु, मैले केटी बाटो पठाइदिएको थिएँ, मेरो के गल्ती भयो?
विवेक त राजाले पुर्याउनु पर्छ, विवेकै नपुर्याउने राजा हुन्छ। यो मेरो गल्ती होइन नारा, केही कंस तपाईँले भन् नारा चाहिँ मलाई यो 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 अवस्थाबाट मुक्त गराइदिनु, मेरो त हालत हो बदनाम हो बेजन हो, यदि मथुरागाल थाहा पायो भने मेरो के हालत हुन्छ, नाराजी मेरो कल्याण गर्नु। एकछिन किशोरजीलाई भन्नु लाग्यो, निकुञ्जमा गएर राधा रानीलाई भन्नुभयो नाराजीले, नाराजीको वचन सुनेर किशोरजी हाँस्नु भयो, ठिकै छ नाराजीले भनिहाल्नुभयो एक वर्ष पुग्न दिनुहोस्, अब 5 दिन छ एक वर्ष पुग्न, त 5 दिन पुरा भएपछि म पठाइदिन्छु, तर यो मेरो मेरो गोकुल बर्सानाको सीमा भए कंस छोरो हुँदैन, यत्तिकै जानुपर्छ, त्यही साई ल्याएर जानुपर्छ। तर जब नन्दगाम बर्सानाको सीमा कटेर मथुरा तिर लाग्छन् अनि मात्रै छोरा हुन्छन्। ल 5 दिन पुरा भयो, एक वर्ष पुरा भयो, कंस फर्केर गए राधाजीको आशीर्वादले, उनी यमुना वृन्दावनको प्रजाको सीमा कटेर जब बाहिर पुगे मथुरा पुगेर छोरो भए, त्यहाँबाट पहिल्यै बिचारालाई यति पीडा भयो, लज्जाले एउटा शर्मिन्दा भए, सिंहासनमा गएर लाजले भुतुक्क भएर बसे, कंसले प्रतिज्ञा गर्यो अबदेखि मथुरा छोडेर कहिले कहीँ जान्न। वृन्दावनको छोरी मान्छे पनि त्यस्ता तगडा रहेछन्, छोरालाई छोरी बनाउन सक्ता रहेछन्, हे भगवान्, यता चमत्कारी देवीहरू बैठाउन त म कहिल्यै जान्न, कंस मथुराको सिंहासन छोडेर कहीँ पनि गएन, थाहा छ कहीँ गयो, कहिले गोकुल कंस गयो, मथुराबाट वृन्दावन गयो, गोवर्धन गयो भने सुनेको थिएँ, कहीँ गएन कंस, त्यही मथुरामा बसेर बाहिर गयो, छोरी भइहालिन्थ्यो, डरले जाँदै गयो, कृष्ण यति गएर मार्नु पर्यो उसलाई, हे राजन। त्यही भएर वृन्दावनमा कोही दुश्मनहरू आउन सकेनन्, यस कारणले सबै ब्रजवासीहरू वृन्दावनमा पुगे, वृन्दावनम गोवर्धन यमुना पुनानी त भिक्षा सिद्धोत्तमः प्रीति राम माधवयो नृप, बडा प्रेमले वृन्दावनमा गएर गोवर्धनको तलटीमा नन्दगाममा सारा ब्रजवासीहरू सुन्दर कुटीहरू बनाएर, पर्णकुटीहरू बनाएर गौधनुको सेवा गर्दै, गौ आमाको गौ माताको गौ लक्ष्मीको सेवा गर्दै ब्रजमण्डलमा रहन लाग्नुभयो, र भगवान् श्रीकृष्ण पनि उनी सखीहरूका सखाहरूका साथमा आनन्दमय क्षण बिताउन लाग्यो। यसो गर्दा गर्दै कार्तिक महिनाको अष्टमी गोपाष्टमी आयो, गोपाष्टमी आयो, नन्दबाबाले नन्दबाबालाई कृष्णले भन्नुभयो, बाबा म गाई चराउन जान्छु भन्नु, के भन्नुभयो, गाई चराउन। नन्दबाबाले भन्नुभयो, बाबा तिमी साना फुच्चे बालक छौ, अहिले गाई कहाँ चराउँछौ, कृष्ण गाह्रो हुन्छ, होइन म त गाई चराउने हो, चारे या मासुको बच्चा म गाई चलाउने हो, भगवान् पिताजी गाई चलाउनु साह्रै ढिप्पी गए, गोपाष्टमीको दिन गौ माताको पूजन गरेर बाछा मात्रै चलाउने अधिकार कृष्णलाई नन्दबाबाले दिनुभयो गोपाष्टमी। गोपाष्टमीको दिन पहिलो पटक भगवान् श्रीकृष्णले गाई बाछा चलाउनु भयो, अब वंशी मुकुट लगाइदिनु, मोर पङ्ख, भगवान् शङ्कर वंशी भएर आउनुभयो, वंशेस्तु भगवान् रुद्र, भगवान् श्रीकृष्णले गाई चराउँदाखेरि शिवजी के भएर आउनुभयो, वंशी यष्टिका कमलासनम उपनिषद्ले यष्टिकामा लक्ष्मी ब्रह्माजी भएर आउनुभयो, भगवान् कृष्ण विष्णु भइहाल्नुभयो, मुरली शिवजी भइहाल्नुभयो, लक्ष्मी ब्रह्माजी भइहाल्नुभयो, ब्रह्मा विष्णु महेश्वर गाई चराउन जानुभयो, राधा कृष्ण भगवानको, भगवान् बाछालाई अगाडि लगाएर हातमा लट्ठी लिएर शिवजी वंशी भएर आउनु, वंशी हातमा बजाउँदै मुखमा बजाउँदै मेरो प्रभु गाई चलाउँदै बाछाहरू चलाउँदै नन्द बाबाका साथमा वृन्दावन धामतिर प्रस्थान गर्नुभयो, श्याम तेरी वंशी बजे श्यामती पंसी बजे धीरे धीरे
भगवान श्याम सुन्दर वर्षानामा जानुभयो नन्दगाममा, अनि भगवान गोपाष्टमीको दिन वृन्दावनमा बसिसकेपछि एक दिन भगवान कृष्णले भन्नुभयो, बाबा हामी म पनि गायत्री आउन जान्छु भन्नुभयो। नन्द बाबाले भन्नुभयो, बाबु त सानो छस्, बालक छस्, कसरी जान्छस्? गाह्रो हुन्छ वनमा, आधी भेरी वर्षा बादल हुन्छ, गर्मी हुन्छ, अनेक कष्ट हुन्छन् वनमा, नजाऊ बाबु भनेर सम्झाउनु। तर भगवान्ले मान्नु भएन। गोपाष्टमीको दिन प्रातःकालमा बाछाहरूको पूजा गराएर, साना साना बाछीहरूको पूजा गराएर विधिवत भगवान श्रीकृष्णलाई गाई चराउने, बाछा चराउने अधिकार दिनुभयो। चारया मासतुर बसान नाना क्रीडा परिच्छरो कोचित बाधयतो पीणुं क्षपणै क्षिपत क्वचिद। अब बाछा चराउन जानुभयो मुरली लिएर। अब यो पहिलो श्लोकको वेणुको, यहाँभन्दा अगाडि वेणुको नाम छैन कहीँ। अब यहाँ क्वचित बाधयतो वेणुं, अब वेणु बनाउनु, बजाउनु। अब वेणु आयो कहाँबाट अचानक? यो अचानक वेणु आयो कहाँबाट भन्दा, वंशिस्तु भगवान रुद्र। भगवान जब गाई चराउनका लागि, बाछा चराउनका लागि यात्रा गर्नुभयो, भगवान सदाशिव वंशी भएर श्रीकृष्णको सेवामा खडा हुनु। उपनिषद्ले भन्छ, वंशिस्तु भगवान रुद्र। भगवान शङ्कर प्रभुको सेवाका लागि, भगवानको अधरामृत पान गर्न वंशी भएर प्रकट हुनुभयो भने, यष्टिका कमलासन, यष्टिका कमल, यष्टिका भनेको लठ्ठी, लठ्ठीको आयो कमलासनको आयो ब्रह्माजी राधे राधे। अब वंशी शिव बन्नुभयो, लठ्ठी ब्रह्माजी बन्नुभयो, को साक्षात् परात्पर पर ब्रह्म भगवान श्री कृष्ण गोठालो भनेर गाई चराउन जानुभयो वंशी बजाउँदै। श्याम तेरी वंशी बजे धीरे, भगवान बजमा वनमा जानुभएको छ सखाहरूका साथमा। कहिले वनभोज गर्नुहुन्छ, कहिले के गर्नु, बडा रमाइलो उत्सव हुन्छ। भगवान जानु प्रावेशदको गीत कीर्ति स्वपद रमण, स्वपद रमण प्राविशद गीत कीर्ति, स्वपद रमण वृन्दावन प्राविशद। आफ्नै पावल टेकेर भगवान वृन्दावनमा प्रवेश गर्नुहुन्छ। अगाडि अगाडि गाई बाछा, पछाडि पछाडि कन्हैया, नन्द बाबा, बाछा चराउँदै भगवान जानुभयो। र विचित्र घटना घट्यो, यता श्याम सुन्दर गाई चराउन जानुभयो, एक दिन गाई चराउन जानुभएको थियो, वनमा पुग्नुभयो। एक रात यमुना तिरे वत्सम चारे तो सुके, भगवान श्याम सुन्दर यमुनाको तिरमा गाई चराउन, राजन त्यहाँ गाई चराएकै बेलामा एउटा बाछाको स्वरूप लिएर राक्षस गाईका दलबलमा प्रवेश गरे। तम वत्स रूपिणीं दीक्ष वत्सयूथ गतम हरि। राक्षस गाई बाछाका बथानभित्र बाछै भएर पशु, भगवान्ले यसो चारामारा बुझ्नुभयो, यो बदमास र सिद्ध्याउने भयो भनेर भगवान्ले गृहित्वा परपादाभ्याम दुईटा पाउ पक्रिनु बदमासका, भ्रामयित्वा कपित्था गृहे, भ्रामयित्वा के गर्नुभयो भगवान्ले, फन फन घुमाउनु भयो अनि पछार्नु भयो बदमास, पछार्नु
बत्सासुर मर्दन भगवानको जय हो। भगवानले बत्सासुरको वध गर्नुभयो आकाशबाट दुन्दुभी बजे भगवानका शरीरमा पुष्पहरूको वृष्टि भयो। देवास्त परिसन्तुष्टा बहु पुष्प वर्षण पुष्प वर्षा लावा अबेर वर्षा भयो ठाकुरजीका मस्तकमा शिरमा बर्र माथिबाट दुन्दुभीहरू बजे नगडाहरू बजे भगवान्ले आज बत्सासुर नाम रहेको असुर जो भगवान्लाई मार्न आएको थियो कंसद्वारा अभिप्रेरित थियो त्यो दुष्टलाई विनाश गर्नुभयो। साना साना गोपहरू छक्क परे होइन कस्तो केटु हँ सानो सानो छ बङ बङ पछा छ तित्तै यशोदा नन्द रानी नन्द बाबा यशोदा मैया पनि दङ्ग पर्व ब्रज गोपिनीहरू पनि होइन कस्तो विचित्र होला यसको स्वभाव भनेर घरमा फर्किनुभयो। यस्तै चल्दै गयो एक दिन फेरि गाई चढाउनु जानु गाई बाछा चढाउनु जानुभएको अर्को एउटा बकुलो आयो सबै बको नाम महा राजा बकासो नाम रहेको महान राक्षस आयो बक रूपति बकुलाको रूप यति लामो बकुलो छ यति लामो चुच्चो छ उहाँबाट चुच्चो उहाँबाट चुच्चो त बकुलाका मुखमा पस्यो भने 10,000 एक्लै लेखाएको थियो डर लाग्छ आँगा खेताका बिचमा त्यो जङ्गलमा बिचमा बसेको छ विचित्र छ हेर्दा एउटा चुच्चोमा छ टाउको माथि छ सखारले भने वा काइदाको रहेछ यो त उडा जस्तै परेको छ गए भगवान् रोक रोक ए जानु हुँदैन है त्यहाँ जाने हो जानु हुँदैन भन्नु रोक्ने प्रयत्न गर्यो आगत्य सहसा कृष्ण त्यसलाई देखेर भगवान् एक्कासी त्यहाँ पुग्नुभयो नजिकै पुग्नुभयो भयङ्कर डर लाग्यो त्यो बकासो यो राक्षस हो भन्ने जाएर भगवान् च्याक्क उसको एउटा गुडामा एउटा थुत्ना टेक्नुभयो यहाँ अर्कोले हात उठाउनु पऱ्यो च्यार च्यातिदिनु भयो राधे राधे बकासुर मर्दन भगवानको राजन बकासुरको वध भयो विचित्र छ कृष्णम महाबकग्रस्त दुष्ट रामादयोर भका सबैले हेरे त्यो दृष्टि हेरे उसको वध गर्नुभयो भगवान्माथि फेरि सबैले प्रशंसा गरे पुष्पवृष्टि भयो भगवान्को शिरमा हे राजन भगवान् वृन्दावनमा फर्केर आउनुभयो अर्को दिन त्यस्तै त्यस्तै भयो यस्ता घटना घटिरहन्थे एक दिन फेरि गाई तुराउन भगवान् वंशित बजाउँदै गोपहरूका साथमा सखारका साथमा यमुनातिर जाने यमुनामा जाँदा जङ्गलका मार्गमा पुग्नुभयो धेरै सखाहरू एक वनदेखि अर्को वन अर्को वनदेखि अर्को वन गर्दै गर्दै गइरहेका थिए सखाहरूले थाहा पाए ए कृष्ण एउटा कुरो भनौँ के हो यहाँ राम्रो ओडा छ हेर कति राम्रो गुफा छ गाई पनि त्यतै गएका छन् हामी पनि त्यतै लागौँ है अब हस् लाग्यौँ कि नलाग्यौँ जहाँ गाईहरू रुचि मान्छ त्यहाँ जानु पऱ्यो भन्नुभयो सबै सखाहरू पनि गए भगवान् वीणा बजाउनु फेरि त्यो वीणा बजाउनु भएको छ सुन्दर वंशीको धुन ब्रजमण्डलको वृन्दावनमा गुन्जायमान भएको छ रुख वृक्षहरू सचेत भएका छन् चैतन्य स्वरूप भएका छन् जड पनि चेतन भएको छ चेतन पनि जड भएको छ भगवान्को वंशीको नालले रुख वृक्षहरू पनि साह्रै आप्लावित भएका छन् भगवान्को त्यो वंशीको धुनले निमग्न छन् चराचुरुङ्गीहरू पनि कोकिलहरू पनि हंसहरू पनि सारा आनन्दित छन् यसरी वृन्दावनलाई परम आनन्दित तुल्याउँदै परम आनन्दित बनाउँदै भगवान् सवारी भयो वृन्दावनमा जाँदै हुनुहुन्छ घना वनमा पुग्यो साह्रै गतिलो ओडारो छ सखाहरू काना ए काना हजुर हजुर देखो कितना बढिया गुफा है अन्दर आए गौवर है देखो गौवर में तक तल जाते हैं वहाँ जा कर के बैठ जाते हैं अंदर भगवानले ठिक छ जाउँ जाउँ तिन नजा यसो जानुको त भयो त बडै मानको अजिगार मुखा भएर के रहेछ अजिगार बडै विशाल मुख भएको अजिगार सखाहरू पनि ठिक पस्न लाग्यो सबै पसे ओडाभित्र आनन्द कति राम्रो आनन्द भन्छ घोचा घोचा त दाँत यति लामा लामो ओहो कस्तो राम्रो प्राकृतिक गुफा आएर भन्दै पसे सब भगवान् पस्नु भएन भगवान् धेरै धेरै हेर्नुभयो
सुदामाले भने एक कान आइजन यस्तो राम्रो गुफा त कस्तो बाहिरबाट त भनेको टेर्दैन भगवान् थाहा यो राक्षस मलाई मार्न आएको भने थाहा त सखाले फिटिकै माने गर्नु आइज आइज ईशान भगवान्ले मनमा सोध्नु हो यसको पनि मेरो हातबाट उद्धार हुन चाहेको होला ठिकै छ यसको उद्धार गरिदिनु पऱ्यो भनेर खाएको दिन जानु भयो भित्र पस्नु भगवान् कृष्ण नपस्नुजेल उसले मुख झ्याप्प पाएन जब श्रीकृष्ण परमात्मा भित्र प्रवेश गर्नु हो उसले झ्याप्प मुख बन्द गर्नु अजिगरले अब अजिगरका मुखभित्र सबै ब्रजवासी ब्रज गोपालहरू सिद्धामा मगु मम्मको मङ्गस्तुका कृष्ण सुबल उज्जवल सब त्यहाँभित्र बन्दी भए सबै हा हा कृष्ण कृष्ण मरियो बचाओ भन्न थाले अधिकारका मुखभित्र ठाकुरजीले मनमा सोध्नु बदमास हो अघि मैले नजाउँ भन्दा कोही टेन अब बचाउने ठिकै छ एकछिन त भगवान् त्यो प्रभु सर्वशक्तिशाली त्यो मतलबै भएन भगवान्ले केही छिन पछाडि आफ्नो शरीर फुलाउन थाल्नु फुलमा स्थूल सूक्ष्ममा सूक्ष्म भगवान्ले आफ्नो शरीरलाई स्थूल काया विराट बनाउनु भयो मुक्का मार्न थाल्नु भित्र बिचरा खुन छाप्दै खुन हल हल बगाउँदै उसले मुख बायो आखिर सबैलाई भगवान्ले मुखबाट निकाल्नु हो अजिगरको सद्गति प्रदान गर्नु अजिगर मुक्ति भएर गयो हे राजन यसरी भगवान्ले अजिगरको उद्धार गर्नुभयो ब्रजवासीहरूको रक्षा गर्नुभयो सबैले भगवान् श्रीकृष्णको परस्परमा प्रशंसा गर्न थाले काना त नभएको भए त हामी मर्थ्यौँ आज हामीलाई बच्चा यसकाना हामी त कुन ओडार भनेर पसेका थियौँ भरे त कि अजिगरको मुखको रक्षा धन्य हो कन्हैया त नभए त अब मर्थ्यौँ है लिलैलीलामा हामीलाई बच्चाइस भनेर भगवान् श्रीकृष्णको सुन्दर प्रशंसा गए भगवान् श्रीकृष्ण पनि सखाहरूका साथमा वृन्दावनका सुन्दर कुञ्जहरूमा निकुञ्ज लता वृक्ष वन उपवनहरूमा क्रीडा गर्दै सन्ध्याकालमा सधैँ गाई फर्काएर घरतिर फर्काएर लिएर आउनुहुन्थ्यो सधैँ गाई दुहन गर्नुहुन्थ्यो गाउँको सेवा गर्नुहुन्थ्यो यसरी भगवान्ले अजिगरको पनि उद्धार गर्नुभयो यसको नाम हो अघासुर भक्तवत्सल भगवानको नन्द नन्दन घन श्याम जय श्री राधे राधे स्तुति गरे स्वागत गरे रङ्गदेवी आदि सुदेवी तुङ्ग विद्या चित्रायन्दु देखादि सखीहरूले जय जय गरे गान गरे सखाहरू भगवान्का साथमा खेल्दै खेल्दै आइरहनु भएको छ बिस्तार बिस्तार यात्रा प्रजामण्डलमा आइरहेको छ सारा देवताहरू भगवान्को प्रशंसा गर्छ पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्ति शान्ति शान्तिः।